दर्शकवृन्द नमस्ते, कार्यक्रम ल एन्ड लर्नको नयाँ अङ्कमा स्वागत छ। म सूर्य थापा। दर्शकवृन्द, हामीले यो कार्यक्रममा विशेष गरी अमेरिकन कानुनमा भएका नयाँ नयाँ अपडेट र अमेरिकन कानुन सम्बन्धी तपाईँका जिज्ञासाहरूलाई समाधान गर्दै आएका छौँ। कार्यक्रम ल एन्ड लयर हरेक हप्ता यसै समयमा अमेरिकाबाट सञ्चालित वाइटमार टेलिभिजनमा आउने गर्दछ। दर्शकवृन्द, हामीले यो कार्यक्रममा अमेरिकामा रहेर वकालत गरिरहनुभएका वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीजीसँग कुराकानी गर्छौँ र तपाईँका विभिन्न ठाउँबाट पठाएका जिज्ञासाहरू पनि समाधान गर्दै आएका छौँ। आज पनि सधैँ जस्तै हामीसँग अमेरिकन कानुनमा भएका विभिन्न नयाँ नयाँ अपडेट र तपाईँका जिज्ञासाहरू लिएर आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। अमेरिकन कानुनमा भएका विभिन्न अपडेट र यतिखेरका नयाँ नयाँ कानुन सम्बन्धीको जानकारी लिएर हजुर खगेन्द्रलाई स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर, यतिखेर जुन बाराक ओबामा दोस्रो कार्यकालको लागि निर्वाचित भइसकेपछि मानिसहरूका विभिन्न खालका आशा त्यसै गरी अनुमानहरू हुन्छन्, खास यो ओबामाको नयाँ कार्यकालपछि अमेरिकन कानुनमा के कस्ता अपडेटहरू भइरहेका छन्? अब बेसिकली हामीलाई मेन इन्ट्रेस्ट हुने चाहिँ अहिले इमिग्रेसन सम्बन्धी कुरा छ। हजुर, र यसको बारेमा चाहिँ अहिले चाहिँ के भने व्हाइट हाउसले चाहिँ हिजो अस्ति मात्रै चाहिँ अस्ति सिकागोमा ओबामाले पनि भन्यो के भन्दाखेरि चाहिँ कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म चाहिँ गर्ने चाहिँ उसको चाहिँ मेन प्रायोरिटी चाहिँ अहिलेको टर्ममा भएको हुनाले उसले चाहिँ त्यस्तो खालको चाहिँ के भने इमिग्रेसन रिफर्म गर्ने खालको एउटा चाहिँ लिगलाइज तरिकाले चाहिँ इमिग्रेन्टहरूलाई चाहिँ के भने बेनिफिट दिने खालको चाहिँ बिलको चाहिँ प्रपोज गर्ने भनेर उसले चाहिँ कमिटमेन्ट गरेको छ। अब भन्दाखेरि चाहिँ के भने अब फेरि इट कम्स डाउन टु के भने कङ्ग्रेस, कङ्ग्रेसले पास गर्नु पर्यो। अब कङ्ग्रेसमा चाहिँ के भने जिओपीको अब रिपब्लिकन साइडमा पनि तपाईँको त्यो कुराहरू चाहिँ मिल्नुपर्ने आवश्यक देखिन्छ, किनभने दे आर इन मेजोरिटी। अब डेमोक्राटको चाहिँ सिनेटमा मेजोरिटी भएको हुनाले चाहिँ अब कम्प्रोमाइज बिलको रूपमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ। भनेपछि ओबामाको चाहिँ यो कार्यकालमा जुन अब इलिगल रूपमा बसेको इमिग्रान्टहरूलाई अथवा यस्तो खालको चाहिँ व्यवस्थित गर्ने खालको कानुन चाहिँ आउँदैछ, त्यसमा कम्प्रिहेन्सिभ इमिग्रेसन बिल डेमोक्राटको साइडबाट पहिले पनि प्रपोज भएको। ओबामाले पनि एकचोटि व्हाइट हाउसमा लास्ट टाइम चाहिँ यसो कुरा गर्दाखेरि चाहिँ त्यही 5 इयर्ससम्म चाहिँ के भने बिल बनेको डेटबाट अगाडि बस्नेहरूलाई सर्टेन टाइम पिरियडको चाहिँ उसमा एउटा चाहिँ तोकेर त्यो त्यसरी चाहिँ के भने पाथवे टु सिटिजनसिप भनेर अनि त्यसको स्टेप स्टेप प्रोसेसमा लगेर मतलब के भने फर्स्ट चाहिँ 3-4 इयर्स अथवा 5 इयर्स चाहिँ दे विल ह्याभ इन सर्टन काइन्ड अफ स्टाटस, त्यसपछि ग्रेजुअली चाहिँ के भने अब राम्रो सिटिजनसिपको कमिटमेन्ट देखायो भने देन दे विल गो टु द फाइनल एप्लिकेसन प्रोसेसमा भनेर त्यसरी चाहिँ प्रपोज गरेको थियो। त्यसलाई चाहिँ के भने रिपब्लिकनहरूले लिगलाइजेसन भयो, यस्तो भयो, एमनेस्टी भयो भनेर चाहिँ मानेको थिएनन्। त्यसले गर्दाखेरि प्रब्ली इट विल कम इन द सेम काइन्ड अफ त्यो भर्जनमा त्यस्तै मिलाएर आउँछ। हजुर, दर्शकवृन्द, हामीले यो कार्यक्रममा अमेरिकन कानुन सँगसँगै भिजा बुलेटिनको बारेमा पनि जानकारी दिने गर्दछौँ हरेक महिनाको पहिलो कार्यक्रममा। तर यतिखेर भने हरेक महिनाको पहिलो कार्यक्रममा भिजा बुलेटिन दिने भएको हुनाले आजको कार्यक्रममा हामी नयाँ नयाँ जानकारी सँगसँगै अपडेटको बारेमा कुराकानी गरिरहेका छौँ। जस्तै यतिखेर जुन अर्को नयाँ बिल स्टिम जब एक्टको बारेमा पनि यतिखेर जुन कुरा भएको छ, यो भर्खर मात्र कङ्ग्रेसले पास गरेको छ, यसको बारेमा थोरै बताइदिनु हुने, यसले खास कस्तो खालको प्रभाव पार्छ? यो स्टिमको बारेमा एसटिइएम भनेको चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथ फिल्डमा यो ती चाहिँ यो साइन्स सब्जेक्टहरूमा चाहिँ जसले चाहिँ अमेरिकामा चाहिँ मास्टर्स डिग्री अर पिएचडी जसले चाहिँ के भने हासिल गरेका छ उनीहरूलाई फाइदा हुने किसिमले यो मान्छेहरूलाई चाहिँ के भने अमेरिकामा ग्रिन कार्ड दिने भन्ने चाहिँ के भने यो यो स्टिम जब एक्ट 2012 चाहिँ अहिले पास भएको छ कङ्ग्रेसबाट। मोस्टली चाहिँ के भने यसको चाहिँ मेन प्रोभिजन के छ भन्दाखेरि चाहिँ जसले चाहिँ फर्स्ट चाहिँ पिएचडी गरेकोलाई दिने ग्रिन कार्ड, त्यसपछि चाहिँ के भने त्यो पिएचडी गरेकाको चाहिँ के भने त्यो युज भइसकेपछि त्यसपछि मास्टर्सकोलाई चाहिँ सेकेन्ड क्याटेगोरी गरेर मास्टर्स गरेकोलाई दिने भनेर भनेको छ। अब यो भिजा नम्बर त के हुन्छ भने तोक्या छ कङ्ग्रेसले। अब यो भिजा नम्बरको चाहिँ इयरली चाहिँ कति मान्छेलाई अमेरिकामा चाहिँ एडमिसन दिने भन्ने किसिमको जुन एउटा लिमिट छ त्यो लिमिट चाहिँ कहाँबाट लिएर आउने भन्दाखेरि चाहिँ यो डिबी लटरीमा चाहिँ भएका 55,000 मान्छेहरूलाई चाहिँ के भने इलिमिनेट गरेर यो चाहिँ अहिले रिपब्लिकन प्रपोजलमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्टिम जब एक्टलाई चाहिँ के भने त्यो भिजा नम्बर दिने भन्ने अहिले प्रपोजल भएको छ। जस्तै यो भनेको स्टिम जबमा चाहिँ अमेरिकामै बसेर पिएचडी गरेको हुनुपर्ने अथवा मास्टर डिग्री लिएको हुनुपर्ने भनेको छ, होइन? अमेरिकाभन्दा त्यसमा यहाँ इन्टरनेट कोर्स गरेको पनि अमेरिकामै बसेर गरेको हुनु पर्यो। बाहिरबाट चाहिँ के लङ डिस्टेन्सका कोर्स गरेकोले चाहिँ बाहिर अमेरिकन डिग्री लिएर
अनि यो चाहिँ के भने स्टिम जब एक्टको अन्तर्गत चाहिँ एप्लाई गर्न पाउँदैन. अमेरिकामै चाहिँ के भने फिजिकल्ली बसेर तर चाहिँ इन्टरनेट थ्रु पनि उसले चाहिँ एजुकेसन ल्याएको छ भने द्याट क्यान बी एलिजिबल. यसै हप्ताहरूको चाहिँ जुन हाउस जुडिसियरी एक्टमा चाहिँ एकजना नयाँ व्यक्तिको पनि चयन गरेको त्यसले गर्दा के फरक पार्छ जुन इमिग्रेसनको बारेमा खास? अब यो हाउस जुडिसियरी कमिटीमा अहिले चाहिँ यो कङ्ग्रेसम्यान स्पिकर भन्छ हाउसको चाहिँ बेनरले चाहिँ के गरेको छ भन्दाखेरि यो गुड लाटवे भन्ने एकजना चाहिँ नयाँ कङ्ग्रेसमा अपोइन्टमेन्ट गरेका छ. पहिला चाहिँ के भने अब लमार स्मिथ भन्ने टेक्सासको थियो. अब यो चाहिँ त्योभन्दा पनि यो अझ बढी हार्ड लाइनर एन्टी इमिग्रेन्ट मान्छे हो. धेरै चाहिँ कुरामा पनि त्यही भन्छन् सबैले. त्यसले गर्दाखेरि के भने हाउस जुडिसियरी कमिटीमा एकदमै चाहिँ के भने यस्तो खालको मान्छेको चाहिँ चयन भयो भने चाहिँ अब त्यहाँ चाहिँ के हुन्छ भने सबभन्दा पहिला लको प्रपोज गर्नुभन्दा अगाडि पहिला चाहिँ कमिटीमा जान्छ. कमिटीले डिस्कस गरेपछि त्यसलाई चाहिँ के भन्दाखेरि अगाडि बढाउने हो त्यो. अब त्यो कमिटीमै चाहिँ त्यसले किल गर्न खोज्यो भने त्यो केसलाई अगाडि नबढाउने खालको चाहिँ प्रोसेसमा चाहिँ के भने उसले अगाडि ढोकैमा चाहिँ के भने एकदम एन्टी इमिग्रेन्ट मान्छे ल्याएर खडा गरे जस्तो देखिन्छ रिपब्लिकनले. भनेपछि यसबाट पनि जस्तै इमिग्रेसनको नयाँ नयाँ बिलहरू आउने बेलामा चाहिँ यसको निकै भूमिका रहँदो रहेछ होइन त? हजुर. सँगसँगै जुन सानो व्यवसायहरूलाई चाहिँ बिजनेस गाइड भनेर जुन एउटा अमेरिकन इमिग्रेसन सम्बन्धी अथवा कानुन सम्बन्धी बिजनेस गाइड भनेको थियो यो खास कस्तो खालको हो? यसले चाहिँ के फाइदा गर्छ? यो अमेरिकन चाहिँ ल चाहिँ इमिग्रेसनलाई अलिक कम्प्लिकेटेड भयो. बिजनेसम्यानहरूलाई यहाँ आएर चाहिँ अलिक फ्रेन्डली तरिकाले चाहिँ अमेरिकन लको बारेमा पनि बुझ्न गाह्रो. अब सधैँभरि चाहिँ लयरै खोजेर हिँड्न पनि गाह्रो होइन. त्यसले गर्दाखेरि के भने अहिले चाहिँ के भने युएससिआइएसले चाहिँ एक्चुअली चाहिँ कन्भेन्सन गराएको थियो चाहिँ उसमा चाहिँ सिलिकन भ्यालीमा चाहिँ सबै बिजनेस मान्छेलाई राखेर हाउ टु के भन्दाखेरि हामीले चाहिँ यो सिम्प्लिफाई गर्ने चाहिँ इमिग्रेसन ललाई बिजनेस पिपलहरूलाई जस्तो B1 B2 भिजामा यहाँ चाहिँ के बिजनेसमा आइरहेको मान्छेले कसरी एक्सटेन्ड गर्ने अनलाइनमा गएर पनि उसले एक्सटेन्सन फाइल गरेर तुरन्त डिसिजन लिन पाउने कि नपाउने भन्ने खालका कुराहरू र एप्लाई गरेपछि पनि अब 4-5 महिनासम्म अत्तर नपत्तो गरेर बसिरहनु पर्ने अब मेरो इङ्ग्लिस एक्सटेन्सन भयो कि डिनाइभ भन्ने पनि थाहा नहुने. त्यस्तै गरेर चाहिँ L1 सम्बन्धी जो चाहिँ यहाँ आएर चाहिँ अफिस खोलेर ब्रान्च अफिस गराउने उनीहरूको लागि त्यस्तै गरेर चाहिँ अरू चाहिँ के भने ई भिजा ट्रिटी ट्रेडर्सहरूलाई अनि त्यस्तै गरेर चाहिँ H1 सम्बन्धी इन्फर्मेसन र अरू चाहिँ के भने बिजनेस गर्ने खालका मान्छेहरूको चाहिँ सबैको चाहिँ के भने फाइदाको लागि चाहिँ उनीहरूले चाहिँ एकदम स्टिम लाइट बनाएर के डकुमेन्ट चाहिन्छ कस्तो कस्तो खालको चाहिँ भिजाहरू चाहिँ एभाइलेबल छ भनेर अहिले चाहिँ USCIS-ले चाहिँ अहिले चाहिँ के भने वेबसाइटमा राखेको छ. अहिले रिसेन्टली सुरु गरेको छ र यसले गर्दाखेरि के भन्दाखेरि कसैलाई पनि आफ्नो भिजाको बारेमा क्लियर छैन भने चाहिँ त्यहाँ चाहिँ के भने पोइन्ट अनुसारले चाहिँ पावर पोइन्टबाट चाहिँ आफ्नो इन्फर्मेसन लिन सकिन्छ. एकदम ह्यान्डी बनाइदिएको छ. त्यसले गर्दाखेरि यो एकदम इन्फर्मेटिभ छ होइन. त्यसले गर्दाखेरि वेबसाइट चाहिँ USCIS.gov.com गएर अब यो चाहिँ एन्टरप्रेन्योर भनेर चाहिँ त्यहाँ टाइप गऱ्यो भने इट विल कम अन्डर सर्चमा अनि त्यो रिसेन्ट अपडेटमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो चाहिँ. भनेपछि जुन अमेरिकामा सानो बिजनेस अथवा व्यवसाय गरिरहेको मानिसहरूलाई चाहिँ USCIS.gov.com गएर पनि हेर्न सक्नुहुन्छ. उहाँहरूले बेसिक इन्फर्मेसन त्यहाँ छ. त्यसले चाहिँ के भने पुरै चाहिँ के भन्दा सिम्प्लिफाई गरेको छ ललाई. त्यसले गर्दाखेरि के भने बुझ्न पनि सजिलो छ र त्यसबाट चाहिँ के भन्दाखेरि भएको आइडियाको आधारमा यु क्यान मेक ए डिसिजन एक्चुअली अब त के एप्लाई गर्ने कसरी जाने हो भन्ने विषयमा चाहिँ अब लयरै नभए पनि यु क्यान गेट द्याट इन्फर्मेसन. दर्शकबिन हामी कार्यक्रम ल एन्ड लयरमा छौँ र कार्यक्रममा हामीले अमेरिकन कानुन सम्बन्धी भएका विभिन्न नयाँ अपडेट अनि तपाईँलाई विभिन्न खालका जानकारी दिँदै आएका छौँ. आजको कार्यक्रममा हामीले तपाईँलाई अमेरिकन कानुन भएका विभिन्न अपडेट सँगसँगै तपाईँका जिज्ञासा पनि लिनेछौँ र तपाईँका जिज्ञासा अथवा तपाईँसँग कुनै पनि खालका जिज्ञासा छन् भने ytmal.tv@gmail.com तपाईँले इमेल मार्फत प्रश्न पठाउन सक्नुहुन्छ अथवा हाम्रो वरिष्ठ अधिवक्ता खगेन्द्र जेसीज्यूलाई तपाईँले आफ्नो प्रश्न राख्न चाहनुहुन्छ भने 212-947-1079 फोन गरेर आफ्नो जिज्ञासाको समाधान पाउन सक्नुहुन्छ. यतिखेर हामी कार्यक्रम ल एन्ड लयरमा छौँ र कार्यक्रममा छोटो विश्राम लिन्छौँ. विश्राम पछाडि तपाईँका विभिन्न खालका जिज्ञासाहरू लिएर आउनेछौँ. YTMAL टेलिभिजन बाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ? तपाईको लागि YTMAL टेलिभिजनले ल्याएको छ विशेष अफर. विज्ञापनको लागि सम्पर्क YTMAL टेलिभिजन विज्ञापन महाशाखा फोन नम्बर 646-380-1852 वेबसाइट ytmal.tv.
हजुर दर्शकवृन्द, कार्यक्रम ल एन्ड लर्नमा छौँ र कार्यक्रम ल एन्ड लर्नमा लिएको छोटो व्यापारिक विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। हामी अमेरिकाबाट पहिलो पटक 24 घन्टा सञ्चालित टेलिभिजन वाइटिमाल टेलिभिजनमा कार्यक्रम ल एन्ड लर्न हरेक साता यसै समयमा लिएर आउने गर्दछौँ र यो कार्यक्रमको उद्देश्य भनेको तपाईँ संसारभर छरिएका आम नेपाली दर्शकको लागि अमेरिकन कानुन सम्बन्धी जानकारी दिनु हो र तपाईँलाई अथवा तपाईँलाई परेका कुनै पनि खालका समस्याको समाधान गर्नु हाम्रो प्रयास हो। र आज पनि हामीले तपाईँले विभिन्न ठाउँबाट इमेल मार्फत पठाउनुभएका जिज्ञासाहरू लिएर आएका छौँ र हामीले यो जिज्ञासाहरूलाई हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यू मार्फत समाधान गर्ने प्रयास गरेका छौँ। हजुर खगेन्द्र सर, विभिन्न खालका प्रश्न आएका छन् यो साता पनि। पहिलो प्रश्न छ, गणेश शर्माजी न्युयोर्कबाट हुनुहुन्छ। म कार्यक्रम ल एन्ड लर्नको नियमित दर्शक हुँ र मेरो प्रश्न यो छ कि मैले ठिक एक वर्ष अगाडि एसआइलम एप्लाई गरेको थिएँ र मेरो वर्क परमिट पनि आइसक्यो तर अहिलेसम्म इन्टरभ्यू भने भएको छैन। मैले सुनेको थिएँ कि एसआइलम एप्लाई गरेको एक वर्षसम्म पनि इन्टरभ्यू भएन भने केस ग्रान्ट भएको मानिन्छ भनेर, के यो सत्य हो भन्दै हुनुहुन्छ उहाँले खास। गणेशजी, अब त्यो चाहिँ होइन, डेफिनेटली त्यो डिसिजनै हुनुपर्छ यहाँलाई इन्टरभ्यू गरेर, त्यसपछि अनि उनीहरूले चाहिँ एप्रुभल नोटिस पठाउँछ, त्यसपछि अनि यहाँले चाहिँ एप्रुभल भएको ग्रान्ट भएको मान्नु पर्यो। हजुर, र अब जहाँसम्म चाहिँ यहाँको चाहिँ एक वर्षको वेट छ, त्यो चाहिँ 150 डेजभन्दा बढी चाहिँ यहाँको चाहिँ केस पेन्डिङ भएको हुनाले अब यहाँलाई चाहिँ वर्क पर्मिट दिया हो। अब कुरा के छ भन्दाखेरि, यदि 150 डेजभित्र लमा चाहिँ के भनेको छ भन्दाखेरि इन्टरभ्यू हुनुपर्छ, इन्टरभ्यू हुन सकेन भने वर्क पर्मिट दिनुपर्छ, त्यसपछि यु क्यान टेक एज मच एज यर टाइम यु वान्ट भन्ने खालको चाहिँ तिनीहरूले त्यसरी ल्याएको छ इमिग्रेसन अफिसले। हामीले वर्क पर्मिट दिन दियौँ भने चाहिँ हामीले चाहिँ अलिक बढी टाइम लिन सक्छौँ इन्टरभ्यू दिनलाई भन्ने खालको तपाईँको चाहिँ यो यिनीहरूको चाहिँ पोजिसन थियो हो। अब आजकल अहिले त त्यो 150 डेजको रुल आएको हुनाले अब 2 महिनाभित्रमा इन्टरभ्यू आउने अनि त्यसपछि चाहिँ डिसिजन पनि फटाफट हुने गर्थ्यो। अब अहिले चाहिँ के भने, न्युयोर्क एरियामा चाहिँ धेरै नम्बर अफ एप्लिकेन्टहरू धेरै बढेको हुनाले आजकल स्लो डाउन निकै भएको छ। अब पहिला त तपाईँको अहिलेको सिचुएसन नयाँ लले गर्दाखेरि पनि तपाईँको 150 डेजमा इन्टरभ्यू आएर चाँडै केस खतम हुने खालको प्रयास, पहिला त मान्छेले 6-7 वर्षसम्म पनि असालमको इन्टरभ्यू नपाएर बसिरहे पनि हुन्थे। यो चाहिँ 1997 अगाडि यो कुरा हो, 92 फाइल गरे मान्छेले 98 इन्टरभ्यू पाउँथे, त्यस्तो थियो तपाईँको। त्यो बेला त्यस्तो टाइम लिमिट थिएन, त्यस कारणले के भने तपाईँले त्यसरी चाहिँ अटोमेटिकली ग्रान्ट भएको चाहिँ मान्न चाहिँ मिल्दैन। भनेपछि तपाईँको कति समय लगाएर अथवा अटोमेटिक ग्रान्ट हुन्छ, लामो समय लाग्दैमा ग्रान्ट भएको चाहिँ मान्नु मिलेन, तपाईँ आफ्नो इन्टरभ्यूको लागि वेट गर्नुपर्ने हुन्छ होइन। जस्तै यदि कसैले चाहिँ आफ्नो चाँडो इन्टरभ्यू चाहियो भने एप्लाई पनि गर्न सक्छ होइन त। अब कारण देखायो भने, रिक्वेस्ट गर्यो भने दे माइट एन्टरटेन, नट नेसेसरी। वर्क पर्मिट पाइसक्यो भने उनले के भन्छ, यु हेभ वर्क पर्मिट, किनभने अब हामीले दिनुपर्ने दिइसकेका छौँ, हामीले तिमीलाई यहाँबाट प्लेनमा हाल पठाएको पनि छैनौँ, यहीँ बसिराख भने किन आतिर भन्छ, यस्तो कुरा गर्छ। अर्को स्टेट अथवा सार्न चाह्यो भने पनि सक्ने अवस्था छ। अब त्यहाँबाट चाहिँ के भने, इफ यु वान्ट टु गो टु न्यू जर्सी, बोस्टन अथवा हार्टफोर्ड अथवा अरू कुनै अलिकति साउदर्न स्टेटमा जान चाहनुहुन्छ भने एड्रेस चेन्ज गर्नु भने विदिन 2 विक्स तपाईँले इन्टरभ्यू पाउनुहुन्छ। भनेपछि तपाईँको आफ्नोमा भर पर्ने छ र तपाईँले चाहिँ 1 वर्ष लाग्यो अथवा यति समय लामो समय लाग्यो भनेर ग्रान्ट भएको चाहिँ नसम्झनु होला। र अर्को प्रश्न छ, सबिन शर्माजी हुनुहुन्छ एरिजोनाबाट। म कार्यक्रम ल एन्ड लर्न निकै हेर्छु। म अमेरिकाको ग्रिन कार्ड होल्डर हुँ, मैले मेरो श्रीमतीलाई स्पोन्सर गरेको छु अनि उनी पनि अमेरिकामै छन् तर उनको अहिलेको करेन्ट स्ट्याटस छ या छैन भन्ने कुरामा शङ्का छ। उनी स्ट्याटसमा छन् या छैनन् भन्ने कुरा कसरी थाहा पाउन सक्छु होला? यदि स्ट्याटस नभए मैले गरेको स्पोन्सरले काम गर्छ या गर्दैन भन्ने हुनुहुन्छ। अब ग्रिन कार्ड होल्डरले स्पाउसलाई चाहिँ एप्लाई गर्दाखेरि चाहिँ अहिले चाहिँ 96 केसहरू चाहिँ जुन 2010 केसहरू भइरहेको छ होइन। अब के छ भन्दाखेरि, त्यो सिटिजन नभएको कारणले गर्दाखेरि चाहिँ युएस सिटिजन नभएको कारणले स्पाउसलाई चाहिँ के भने भिजा मेन्टेन गर्न आवश्यक छ। यदि चाहिँ स्पाउसको भिजा एक्सपायर भइसकेको छ भने चाहिँ उसले यहाँ चाहिँ ग्रिन कार्ड होल्डरको स्पाउसले चाहिँ भिजा करेन्ट भएपछि पनि यहाँ चाहिँ एप्लाई गरेर ग्रिन कार्ड पाउन सक्दैन, उसलाई चाहिँ बाहिर जानुपर्छ। त्यसले गर्दाखेरि के भने, अब यहाँको चाहिँ स्पाउसको चाहिँ यदि चाहिँ अब भिजा स्टाटस अहिले चाहिँ के छ भन्ने कुरो चाहिँ थाहा छैन भन्नुहुन्छ भने चाहिँ अब त्यसले चाहिँ के भन्दाखेरि चाहिँ तपाईँलाई कन्फ्युजन चाहिँ पार्छ। तपाईँको भिजा करेन्ट भएपछि एप्लिकेसन चाहिँ फाइल गर्न सक्नुहुन्छ I-485 र त्यसपछि चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ तिमीले भिजा मेन्टेन गरिरहेको चाहिँ प्रुफ दिनु पऱ्यो भन्ने कुरा उनीहरूले माग्छ। या त आफूसँग प्रुफ हुनु पऱ्यो, या त इमिग्रेसनसँग प्रुफ हुनु पऱ्यो। अब आफूलाई पनि थाहा छैन इमिग्रेसनलाई के छ भन्ने रेकर्डको बारेमा यहाँलाई क्लियर छैन भने यो फ्रिडम अफ इन्फर्मेसन एक्ट भन्ने FOIA
यो चाहिँ USCIS.gov भन्ने चाहिँ वेबसाइटमा गएर त्यो FOIA भन्ने एउटा फर्म पाउँछ, त्यो फ्रिडम अफ इन्फर्मेसन एक्टको चाहिँ फर्म फिलआउट गरेर पठाउनुभयो भने तपाईँसँग भएको रेकर्डहरू सम्पूर्ण कपी गरेर उनीहरूले पठाइदिन्छ। त्यसमा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ तपाईँको रेकर्डमा अब तपाईँको बारेमा ब्याड कमेन्ट लेखाएको छ कि तपाईँको बारेमा गुड कमेन्ट लेखाएको छ, त्यो पनि तपाईँले पाउन सक्ने स्थिति हुन्छ डिपेन्डिङ अन द सिचुएसन। अनलेस टप सिक्रेट तपाईँको बारेमा इन्भेस्टिगेसन भएको छ भने त्यसले ब्लक गरिदिन्छ, तर चाहिँ अरू कुराहरू चाहिँ इन्भेस्टिगेसनदेखि बाहेक अरू कुराहरू चाहिँ यु क्यान गेट इट। भनेपछि स्टेटस छ या छैन, कुन स्टेटसमा छ भन्ने सम्पूर्ण कुरा चाहिँ जस्तो अब कसैको आफ्नो फाइलमा के छ भन्ने कुरो पनि आफूलाई थाहा छैन भने यो FOIA भन्ने यो चाहिँ फर्म भरेर पठाइदिएपछि उनीहरूले चाहिँ के तपाईँको सम्पूर्ण फाइललाई चाहिँ कपी गरेर ए टु जी नै कपी गर्छ, र त्यसमा चाहिँ के भने ब्लक गरेर हुन्छ कुन कुन इन्फर्मेसन तपाईँको बारेमा नेगेटिभ उनीहरूले डिरोगेटरी ल्याएको छ भनेर उनले इन्भेस्टिगेसन गराएको छ भने त्यो चाहिँ सट्ट ब्लक गरिदिन्छ तपाईँको। त्यसमा लको सेक्सन पनि लागिदिया हुन्छ, यो सेक्सन अन्तर्गत चाहिँ हामीले रिलिज गर्न नमिल्ने यो चाहिँ सेक्सन चाहिँ हेर्न पाउँदैनस् भनेर अरू चाहिँ तपाईँलाई पढाइदिन्छ। भनेपछि यसको तपाईँले सम्पूर्ण जानकारी चाहिँ लिन सक्नुहुन्छ। हजुर, त्यस्तै अर्को प्रश्न छ, विष्णु शर्मा जी हुनुहुन्छ टेक्सासबाट, म मेक्सिको बाटो आउँदै अमेरिका आउने क्रममा बोर्डरमा समातिएर करिब 15 महिना इमिग्रेसन जेलमा बसेको थिएँ। अहिले म तारिकमा छुटेको पनि 8 महिना भइसक्यो। मलाई 3 पटकसम्म तारिकमा बोलाएको थियो, 2 पटक पुरा भइसक्यो। अब मैले आफूलाई एसाइलम केस पनि फेरि गर्न सक्छु या पुरानै केस कसरी ओपन गर्न सक्छु भन्ने हुन्छ उहाँले। अब यहाँको केस चाहिँ मेरो विचारमा अब जेलमा 15 महिना बस्दाखेरि भनेको अर्थ के भने मेरो विचारमा यहाँको सम्पूर्ण केस टुङ्गिएर अनि त्यो केस चाहिँ के अब अगाडि केही पनि बाँकी नगएर पासपोर्ट चाहिँ निकाल्न नसकेको कारणले 6 महिनापछि यहाँलाई छोडे जस्तो लाग्छ मलाई। भन्दाखेरि यहाँको चाहिँ के भने अमेरिकामा चाहिँ फाइनल अर्डर अफ डिपोर्टेसन भइसकेपछि पनि अमेरिकन गभर्मेन्टले ट्राभल डकुमेन्ट अथवा पासपोर्टको चाहिँ के भने आवश्यकता पर्छ, त्यो निकाल्न सकेन भने 6 महिनापछि छोड्नै पर्छ। त्यो अन्तर्गत चाहिँ यहाँ छोड्नु भएको निस्किनु भएको जस्तो देखिन्छ। त्यस्तो खालको मान्छेलाई चाहिँ के भन्दाखेरि रिलिज अन चाहिँ सुपरभिजनमा रिलिज गरेको भन्छ। सुपरभिजनमा रिलिज भएको मान्छेहरूलाई चाहिँ के भन्दाखेरि पिरियोडिक रूपमा 3 मन्थ्समा 2 महिनामा 1 महिनामा उनीहरूको डिस्क्रिप्सनले फलाना अफिसमा चाहिँ रिपोर्ट गर्नु भनेर चाहिँ त्यसरी छोडिदिएको हुन्छ। त्यसमा पनि अनेक किसिमका रेस्ट्रिक्सनहरू लगाएको हुन्छ, यो कुराहरू नगर्नु अथवा चाहिँ यो हामीलाई नसोधिकन यो दृष्टिकोण बाहिर नजानु अथवा अब कुनै किसिमको चाहिँ अब इल्लिगल कामहरू नगर्नु अथवा चाहिँ सबै कुराहरू त्यहाँ कमिटमेन्ट गराएको हुन्छ है। त्यस कारणले के भने अब यहाँलाई चाहिँ 3 चोटि बोलायो, 3 चोटि फेरि जानुहोस्, अब हरेकचोटि पनि तपाईँलाई चाहिँ नेक्स्ट टाइम पासपोर्ट लिएर आ भन्छ, पासपोर्ट नआएसम्म तपाईँलाई चाहिँ खालि तारिक लिएर छोडिदिरहन्छ तपाईँ। भनेपछि यसको सोल्युसन चाहिँ के हुन्छ? सोल्युसन चाहिँ के तपाईँको पासपोर्ट नआएछ भने तपाईँ सुपरभिजनमा बसिरहनु भयो, पासपोर्ट नआएछ चाइनिजहरू तपाईँको 5-6 वर्षसम्म त्यसरी हल्लिएर बस्नु। अब चाइनिज गभर्मेन्टले पासपोर्ट दिँदैन, त्यसपछि चाहिँ अब गएको छ हाजिर गराएको छ बसेको छ, आफै दिक्क भएर कहिले काहीँ आउँदा 1 वर्षपछि आइज भन्छ। भनेपछि जस्तै उहाँहरूले चाहिँ आफ्नो एसाइलम केस चाहिँ ओपन गर्ने अथवा एसाइलम केस फाइल गर्न सक्ने कन्डिसन चाहिँ रहँदैन। अब तर एउटै कन्डिसन के छ भन्दाखेरि अब यहाँले एकचोटि फाइल गर्नुभयो, केसको टुङ्गो भइसक्यो, तपाईँलाई कन्ट्रीबाट पठाउने प्रयास पनि गरे, पासपोर्ट भएन, त्यस कारणले तपाईँलाई चाहिँ के भने 6 महिनापछि छोड्ने बाध्यता भयो। किनभने सुप्रिम कोर्टको केस छ के भन्दाखेरि यो इमिग्रेसन केसमा थुनिएको मान्छेलाई क्रिमिनल केस मान्दैन, यो चाहिँ सिभिल डिटेन्सन हो। यिनीहरूलाई यिनीहरूले केही क्राइम पनि गराएको छैन, यिनीहरू चाहिँ के भन्दाखेरि खालि एउटा सिभिल लको भायोलेसन गरे हुनाले मतलब विदेशबाट चाहिँ छिरेको हुनाले चाहिँ यिनीहरूलाई चाहिँ राखेको हो। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ 6 महिनाभन्दा बढी चाहिँ के भन्दाखेरि कि चाहिँ राख्न सक मिल्दैन, राख्ने हो भने चाहिँ पठाउनु पर्यो उनीहरूलाई 6 महिनाभित्रमा पासपोर्ट निकालेर। अब चाहिँ अब जुन कन्ट्रीमा उसले आफ्नो सिटिजनसिप क्लेम गर्छ त्यो कन्ट्रीले पासपोर्ट दिएन भने 6 महिनापछि चाहिँ उनीहरूले छोड्नुपर्छ र त्यो अन्तर्गत राखेको हुनाले यदि चाहिँ के भने त्यो निस्किसकेपछिको स्टेजमा यदि चाहिँ के भने सर्कमस्ट्यान्सेस चेन्ज भएको छ भने यु क्यान फाइल ए न्यू केस। हजुर, त्यसै गरी अर्को प्रश्न छ, सुबिन छेत्रीजी हुनुहुन्छ क्यालिफोर्नियाबाट, म अमेरिकामा सानो व्यवसाय गरेर बसेको छु। मैले आफ्नो भाइलाई आफ्नै कम्पनीबाट जब अफर गरेर H1 भिसामा ल्याउन खोजेको छु। नेपालबाट H1 भिसामा मानिस ल्याउने प्रक्रियाको बारेमा बताइदिए आभारी हुन्थे भन्ने हुनुहुन्छ। उहाँको उचित भनाइ चाहिँ आफ्नो आफन्तलाई चाहिँ H1 भिसा मार्फत ल्याउनु खोज्नु भएको छ। H1 चाहिँ नेपालदेखि अमेरिका ल्याउने प्रक्रियाको बारेमा थोरै जान्नु पर्नु भएको छ। H1 बेसिक रिक्वायरमेन्ट के छ भन्दाखेरि चाहिँ सुबिनजी ब्याचलर्स डिग्री हुनु पर्यो नेपालबाट यहाँको भाइको, अनि ब्याचलर्स डिग्री अथवा चाहिँ अमेरिकन तरिकाले ब्याचलर्स इक्विभालेन्ट हुनु पर्यो। यदि चाहिँ नेपालको एजुकेसनमा जस्तो हाम्रो 3 वर्षको ब्याचलर्स डिग्री छ, यहाँको चाहिँ 4 वर्षको छ भन्दाखेरि चाहिँ नेपालको ब्याचलर्स डिग्रीमा 1 वर्षको चाहिँ के भने एजुकेसन कम हुन्छ। त्यसको लागि चाहिँ के भने 2 वर्ष चाहिँ के भन्दाखेरि आफ्नो फिल्डमा काम गरेको छ भने 1 वर्षको चाहिँ के भने कलेज एजुकेसनको चाहिँ त्यसले सब्स्टिट्युसन गर्छ। त्यसलाई चाहिँ के भने इभ्यालुएसन गर्यो भने त्यसको आधारमा चाहिँ के भने उसलाई ब्याचलर्स डिग्री चाहिँ इक्विभालेन्ट गर्न सकिन्छ। अनि ब्याचलर्स डिग्री भइसकेपछि चाहिँ त्यसको आधारमा
अनि यहाँले चाहिँ के भने आफूले पनि चाहिँ ब्याचलर्स डिग्रीको चाहिँ रिक्वायरमेन्टको जब डिस्क्रिप्सन दिन सक्नु पर्यो र त्यो किसिमको चाहिँ कुरा मिल्यो भने चाहिँ उहाँले एच वान लिएर चाहिँ आउन सक्नुहुन्छ र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एच वान चाहिँ के भने डुअल इन्टेन्ट भन्छ अमेरिकामा आएर ग्रिन कार्ड लिएर बस्न पनि सक्छ त्यो मान्छे अब नबसे पनि फर्किन पनि सक्छ त्यो चाहिँ मानेमा चाहिँ के भने एच वानमा चाहिँ के भने बढी पोसिबिलिटी चाहिँ के छ भने भिजा दिन सक्ने हुनुहुन्छ अब एच वानमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेपालबाट चाहिँ एजुकेसन कन्फर्म भएर यहाँको जब ड्युटिजहरू सबै मिल्यो भने चाहिँ एमएससीले चाहिँ 99% चाहिँ भिजा दिनुपर्छ र अब जस्तो अब बी वान बी टूमा चाहिँ त्यो कुनै पनि कारण नदेखि पनि डिनाई गर्न सकिन्छ मतलब एमएससीले तर चाहिँ यसमा चाहिँ के भने त्यस्तो चाहिँ गर्न गाह्रो पर्छ हजुर त्यस्तै अर्को प्रश्न छ सुनिता राणाजी हुनुहुन्छ एउटा अमेरिकाबाट म विद्यार्थी भिसामा अमेरिका आएको करिब 6 वर्ष हुन लाग्यो मैले नर्सिङ विषय पढेर त्यही विषयमा सम्बन्धित खालको काम गरिरहेको छु तर मलाई ग्रेजुएट भएपछि मिलेको 1 वर्षको वर्क पर्मिट सकिसकेपछि पनि अफिसले मलाई चेकमा नै काम दिइसकेको छ मसँग स्टुडेन्ट स्टाटस मात्र भएको बेलामा काम गरेको कुरा थाहा पाएमा मलाई के असर पर्न सक्छ होला भन्नुहुन्छ खासमा अब त्यो आउटसाइड अफ इम्प्लोइमेन्ट अथोराइजेसन काम गरेको भन्ने भयो भने आउट अफ स्टाटस मानिन्छ हजुर अब त्यो त्यो पर्सन चाहिँ जब चाहिँ अब कन्टिन्यू भइरहेछ नि त्यसले चाहिँ यहाँको स्टार्टलाई चाहिँ के भने यसले दखल गर्न सक्छ टेक्निकल्ली चाहिँ यो युआर इन भायोलेसन भन्ने कुरामा अब यो कुरा अब उनीहरूले इमिग्रेसनले थाहा पायो भने चाहिँ दे विल नोटिफाई यु के भने युआर इन भायोलेसन भनेर अब तर के भने भोलिहान चाहिँ के कुनै बेलामा अब यो जस्तो एमनेस्टीको बेलामा चाहिँ एक्चुली चाहिँ के भने अब स्टुडेन्ट स्टार्टसमा भएको मान्छेले आफ्नो स्टार्टसलाई भायोलेसन गरेको देखाउनु पर्ने इलिजिबल हुनुलाई किनभने यु ह्याड बिकम इलिगल भन्नु लिगल भएको फेरि एप्लाई गर्न नपाउने त्यो बेला त्यसले गर्दा कुनै मान्छेले इलिगल काम गरेको छ भने आफूले प्रुफ दिएर पनि म इलिगल थिएँ भनेर आफैले प्रुफ गर्ने चलन थियो त्यस्तै खालको कुरा भयो चाहिँ हजुर भनेपछि उहाँको चाहिँ वास्तवमा इमिग्रेसनको स्टाटस चाहिँ काम गर्नु दिँदैन भायोलेसनको रूपमा लिन्छ हजुर दर्शकबिन्द आजको कार्यक्रम ल एन्ड लयरमा हामीले तपाईँका विभिन्न खालका जिज्ञासा अनि तपाईँले पठाउनुभएका आफ्ना समस्या सँगसँगै अमेरिकन कानुनका विभिन्न खालका अपडेटको बारेमा जानकारी दिएका थियौँ तपाईँलाई कार्यक्रम ल एन्ड लयर कस्तो लाग्दैछ अथवा तपाईँलाई कार्यक्रम ल एन्ड लयरमा कुनै पनि खालका जिज्ञासा पठाउनु मन लागेको छ भने हाम्रो इमेल एड्रेस yhimal.tv@gmail.com तपाईँले प्रश्न पठाउन सक्नुहुन्छ अथवा तपाईँलाई कुनै पनि कानुनी समस्याको समाधान हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यूसँगबाट लिन चाहनुहुन्छ भने 212-947-1079 फोन गरेर आफ्नो प्रश्नको अथवा आफ्नो जिज्ञासाको समाधान गर्न सक्नुहुन्छ आजको कार्यक्रम ल एन्ड लयर हेरिदिएकोमा तपाईँ सबैलाई धन्यवाद भन्दै हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसी सँगसँगै म सूर्य थापा पनि कार्यक्रम ल एन्ड लयरबाट आगे चाहन्छु तपाईँ वाइटिमाल टिभी हेर्दै गर्नुहोस् नमस्ते नमस्कार तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस् तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ सम्पर्क वाइट हिमाल टेलिभिजन फोन नम्बर 212-302-5002 इमेल info@whitehimal.tv website whitehimal.tv